नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मंगलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको कार्यक्रममा हामी सानो लगानीमा स्थापना गरिएको अचार उत्पादन गर्ने घरेलु उद्योगबाट पाएको सफलताको प्रेरणादायी कथा प्रस्तुत गर्नेछौँ। यस्तै गरी एउटा नमुना प्राविधिक विद्यालयको चर्चा गर्नेछौँ, जहाँ देशका दूरदराजका विपन्न सडक बालबालिका र दुर्व्यसनमा फँसेका युवा पुस्ताको जीवन रूपान्तरण अभियानसँगै सिप र क्षमताले भरिपूर्ण युवा पुस्ता निर्माण गर्दै आएको एउटा उदाहरणीय प्राविधिक स्कुल ओल्गा भोकेसनल स्कुलका विषयमा पनि चर्चा गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। पसिना र पौरख बगाउने हो भने के सम्भव छैन र? यसको एउटा गतिलो उदाहरण हुन् बर्दियाकी रेखा शर्मा चौधरी। 2 वर्ष अघि सानो लगानीमा काठमाडौँको बुढानीलकण्ठमा उनले स्थापना गरेको नेपाली अचार उत्पादन गर्ने घरेलु उद्योगले अहिले उनको परिचय बदलिदिएको छ। 15 जनालाई रोजगारी दिएकी छिन्। नेपालका परिचित सुपरमार्केटहरूमा उनले उत्पादन गरेको अचारले स्थान पाएको छ। युरोप र अमेरिकाबाट हुने अचार, गुन्द्रुक र मस्यौराको मागलाई पूर्ति गरिरहेको छ र राम्रो आम्दानी समेत भइरहेको छ। थोरै लगानीमा सञ्चालन गरेको एउटा अचार उत्पादन गर्ने यो व्यवसायबाट रेखाको परिचय अहिले सफल महिला उद्यमीको रूपमा स्थापित भएको छ। बाँकी यो रिपोर्टमा। चटनी अर्थात् अचार। अचार तेस्रो तत्त्व तथा भोजन हो जुन हामीले गरेको भोजनलाई स्वादिष्ट मात्र बनाउँदैन, भोजन र खाजा पचाउन सहयोग पनि गर्छ। मुखै रसाउने थरीथरीका अचार उत्पादनसँगै पछिल्लो समय अचारका पारखी पनि बढ्दैछन्। हरेक नेपालीको भान्सामा अचार नियमित परिकार बन्न थालेको छ। खानाको स्वादका लागि मात्र होइन, स्वास्थ्यका हिसाबले पनि विभिन्न प्रकारका अचार अब आम उपभोक्ताको आदत नै बनिसकेको छ र नुनदेखि सुनसम्म आयात हुने हाम्रो देश अचारमा भने आत्मनिर्भर बन्दै गएको छ। मुलुकलाई अचारमा आत्मनिर्भर बनाउन अथक मेहनत र सङ्घर्ष गर्ने अनेक पात्र छन्। तिनै पात्रमध्ये एक हुन् रेखा शर्मा चौधरी। बर्दियाकी रेखाले 2 वर्ष अघि सानो लगानीमा काठमाडौँको बुढानीलकण्ठमा स्थापना गरेको नेपाली अचार उत्पादन गर्ने घरेलु उद्योगले रेखाको परिचय बदलिदिएको छ। परिवारका सदस्य बाहेक 15 जना महिलालाई रोजगारी अचार उद्योगमै। अचेल रेखा समाचारमा सफल अचार उद्यमीका रूपमा छाउन थालेकी छिन्। तपाईँ नेपालका परिचित सुपरमार्केटहरूमा पुगेर अचार खोजी गर्नुभयो भने पाउनुहुनेछ उनै रेखा शर्मा चौधरीको उद्योगमा उत्पादित अचार। यति मात्र होइन, युरोप र अमेरिकामा बढ्दो अचार, गुन्द्रुक र मस्यौराको माग पनि रेखाकै उद्योगले धानिरहेको छ। हो, बढ्दो अचारको मागसँगै महिलालाई रोजगारी र अचारका परिकार बेचेर मासिक 1.5 लाख रुपैयाँसम्म आम्दानी। गरे के हुँदैन र? थोरै लगानीमा सञ्चालन गरिएको अचार उत्पादन व्यवसायले छोटो समयमै रेखालाई सफल उद्यमी बनाएको छ। 18 वर्ष अघि बर्दियाबाट परिवारसहित राजधानी आएकी रेखाले परिवार पाल्न गरेको सङ्घर्षको अर्को एउटा श्रृङ्खला बन्न सक्छ। जागिर खाइनन् कि दुनियाँलाई मनपर्ने मिठाई पसल चलाइनन् कि कठोर मेहनत गर्दा पनि रेखाको भेट भएन सफलतासँग। अन्ततः केही नयाँ व्यवसाय गर्ने सोचमा पुगेर 2075 मा उद्योग विभागमा रिक फुड उद्योग दर्ता गरिन्। यसको उद्देश्य थियो अचार उत्पादन।
कम्पनी सञ्चालन गर्न आवश्यक प्रक्रिया पूरा गरेपछि अचार उत्पादन सम्बन्धी 10 दिने तालिम लिइन् र राजधानीको बुढा नीलकण्ठमा एउटा कोठाबाट सुरु भयो रेखाको नयाँ उद्यम सपना। खाद्यबाट एउटा तालिम, यो अचारको तालिम खुल्यो। त्यसपछि त्यहाँ तालिम गरेँ, 10 दिनको तालिम गरेर अनि मैले आफै कम्पनी दर्ता गरेँ, घरेलु दर्ता गरेँ। त्यसपछि लाइसेन्स नम्बर निकालेँ, प्यान दर्ता गरेँ। त्यसपछि आफै उद्योग सञ्चालन गरेँ। स्वादिष्ट र गुणस्तरीय अचार उत्पादनमा रेखाको ध्यान थियो। अचारका पारखीको माग अनुसारको अचार उत्पादन चुनौती पनि थियो। यसपटक समयले साथ दियो। उत्पादित अचारले बजार लिँदै गयो। बजारमा अचारको माग बढ्दै गयो। किराना पसलदेखि राजधानीका सुपरमार्केटमा रिक ब्रान्डको अचार मन पराइन थाले, माग बढिरह्यो। सुरुमा परिवारका सदस्य मात्रै सरेक उद्योगमा क्रमशः अन्य महिलाका लागि पनि रोजगारीको ढोका खुल्न थाल्यो। 15 जना महिला अचार उद्योगमा रोजगार छन्। फुर्सदमा परिवारका सदस्य पनि रेखालाई सघाउँछन्। परिवारका सबै स्वरोजगार भएका छन्। प्रत्येक जिल्लाबाट कोही अछामका हुनुहुन्छ, कोही बाजुराका हुनुहुन्छ, कोही कञ्चनपुरका हुनुहुन्छ, कोही बर्दियाका हुनुहुन्छ। सबैलाई समेटेर मैले चाहिँ कामहरू, तालिमहरू सिकाउने र उहाँहरूलाई रोजगारी एउटा तलबमा अलिकति पैसा पनि दिएर राखिरहेको छु। घरमै मेरो 9-10 जना यहीँ बस्नुहुन्थ्यो। अहिले चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण डरले गर्दाखेरि मैले चाहिँ गाउँ पठाएँ होइन। 15 जनालाई मैले रोजगारी दिएको छु। उपभोक्ताको स्वादे जिब्रोले मागेको अचार उत्पादनमा होमिइन रेखा। मासुको अचार, अमलाको अचार, लप्सीको अचार, लप्सी क्यान्डी, टोमेटो सस, मुलाको अचार, मिक्स अचार, टिमुरको छोप, गुन्द्रुकको अचार, आँपको अचार, टिमुर पाउडर लगायत धेरै प्रकारका अचार तथा मस्यौरा, गुन्द्रुक लगायतका परिकार उत्पादनमा सफलता मिल्दै गयो। अचारहरू भन्नुपर्दा लगभग 8-10-12 किसिमकै अचारहरू बनाएँ। त्यसमा चाहिँ अब सबभन्दा टिमुरको छोप, अगपरे खुर्सानीको अचार, गुन्द्रुक भटमासको अचार, लप्सीको अचार, मिक्स अचार, त्यसपछि तपाईँको मुला र अकपरे खुर्सानीको अचार, मेथीको अचार, टिमुरको पाउडर, धेरै थरीको मैले अचारहरू बनाएँ। त्यसको साथसाथै मैले चाहिँ अब यो मस्यौरा, गुन्द्रुकहरू पनि बनाएँ। रिक फुडका उत्पादनहरू स्वदेशमा मात्र होइन, विदेशमा समेत निर्यात हुन थाले। धेरै जसो माग अस्ट्रेलियाबाट हुन्छ। युरोप र अमेरिकामा पनि नेपाली अचारको माग बढ्दो छ। मैले उत्पादन गरेको अचारहरू सुपरमार्केटहरूमा पठाउँछु र अहिले बाहिर अस्ट्रेलिया पनि मैले 3 लट पठाइसकेँ। अहिले फेरि मलाई एकजना युकेबाट पनि एकजना सरले भन्नुभएको छ, यो गुन्द्रुक भटमासको अचार, थकाली गुन्द्रुक भटमासको अचार, मुला र यो अकबरे खुर्सानीको अचारहरू अनि गुन्द्रुक मस्यौराहरू भन्नुभएको छ। तर अब उहाँहरूलाई मैले सामान, अब अमेरिका, अस्ट्रेलिया, युके जस्तो ठाउँमा मैले सामानहरू पुर्याउनलाई अलिकति मलाई आर्थिक अभाव छ। मेसिनहरू मलाई चाहिएको छ, अलिक ठुल्ठुलो मेसिनहरू चाहिएको छ। त्यसको लागि अलिकति पैसाको अभाव छ। अलिकति अनुदान कतैबाट पाइन्छ कि भन्ने आशा गरिरहेको छु। त्यसो अचार उत्पादनका लागि चाहिने टिमुर, लप्सी, मुला, गाजर, खुर्सानी, बेसार, गोलभेडा लगायतका कच्चा पदार्थ जुम्ला, बर्दिया, इलाम तथा कालीमाटीबाट आपूर्ति हुन्छ। उत्पादन, प्रशोधन र प्याकेजिङ पश्चात बजारमा पठाउने गरिन्छ। बजारका लागि कुनै समस्या छैन। यहाँ उत्पादन भएका अचार, गुन्द्रुक तथा मस्यौरा बिक्रीका लागि बुढा नीलकण्ठमा आउटलेट पनि छ। थोक उत्पादन विभिन्न सुपरमार्केटमा पठाउने गरिन्छ। लगानी सुरुमा मैले त मसँग त्यति पैसा पनि थिएन। मैले यताउता अब आफन्तीसँग यताउता सरसापट गरेर त्यही 3.5 लाख जति लगानीमा मैले काम सुरु गरेको हो। मैले हिसाब राखेको छु सर, केही नभए पनि मेरो चाहिँ मासिक, अब भनौँ न त मेरो अर्डर आयो भने एकैचोटि 3-4 लाखको पनि मैले सामान पठाउँछु होइन। त्यो मासिक भनौँ लगभग 1.5 लाख जतिको आम्दानी हुन्छ। 3 लाख रुपैयाँबाट सुरु भएको रेखाको अचार उद्योगले मासिक 1,50,000 रुपैयाँसम्म आम्दानी गरिरहेको छ। थोरै लगानीबाट मनग्या आम्दानी लिन सफल भएकी रेखा यो व्यवसायबाट पूर्ण सन्तुष्ट छिन्।
बेरोजगार दिदीबहिनीलाई यस्तै व्यवसाय गर्न सुझाव दिन्छन्। रेखा तालिम दिन तयार छिन्। थोरै लगानीबाट आफ्नै व्यवसाय सुरु गर्नुहोस्। मैसँग आएर पनि त म तालिम दिन्छु। उहाँहरूले एउटा मात्र एक आइटम मात्रै सिकेर राम्रो तरिकाले आफ्नो प्रोडक्ट राम्रो तरिकाले गर्नु, क्वालिटी राम्रो गराउन सक्नुभयो भने त्यसैबाट पनि उहाँहरूले आफ्नो आत्मनिर्भर बन्न सक्नुहुन्छ। अचार बनाएर बजारमा बेच्नको लागि हाम्रो त्यो लाइसेन्स नम्बरहरू चाहिन्छ हैन, लाइसेन्स नम्बर चाहिन्छ, प्यान दर्ता गर्नुपर्छ, त्यो चाहिँ दर्ता गर्नै पर्छ। 1.5 लाख रुपियाँमा पनि काम गर्न सुरुवात गर्न सकिन्छ। कहिलेकाहीँ एकैपटक भारी मात्रामा अचारको माग हुन्छ। घरेलु उद्योगमा एकैपटकमा धेरै उत्पादन गर्न प्राविधिक कठिनाइ हुन्छ। बजारमा ब्रान्ड बनेकाले व्यवसाय थप विस्तार गर्न योजना छ रेखाको। व्यवसाय विस्तारका लागि आवश्यक उपकरण खरिदमा अनुदान भए धेरैले यस्तो उद्यम गरेर रोजगार हुन सक्ने रेखाको धारणा छ। सुखी नेपाली समृद्ध नेपालको नारा लिएको सरकारले स्थानीय स्तरमा सञ्चालित उद्योगलाई प्राथमिकतामा राखेर ऋण सहयोग र अनुदान दिनुपर्ने रेखाको तर्क छ। मैले मेयर साहबसँग कुरा गरेको थिएँ। हाम्रो उद्धव खरेलसँग मैले कुरा राख्दाखेरि उहाँले चाहिँ निवेदन लेखेर दिनुहोस्, हजुरले चाहिँ यो मेसिनहरू चाहिँ हामी उपलब्ध गराउन सक्छौँ, तर तपाईँलाई अलिकति सहुलियतमा भन्ने कुरा गर्नुभएको थियो होइन। तर मैले पाएको छैन, सहुलियतमा चाहिँ केही पनि पाएको छैन। मैले आफै सानोतिनो मेसिनहरू चाहिँ मैले आफै किनेको छु, तर सानो मेसिनले हुँदैन, गाह्रो हुन्छ त्यो मसेराहरू बनाउँदाखेरि। तपाईँ पनि अचार उद्योग गर्न चाहनुहुन्छ भने 1 लाख रुपैयाँबाट व्यवसाय सुरु गर्न सक्नुहुनेछ। बेरोजगार युवा पुस्तालाई यस्तै सिप सिकेर व्यवसाय सञ्चालन गर्न रेखा हौसला दिन्छन्। बेला बेला निशुल्क तालिम समेत सञ्चालन गर्छिन्। अचार उत्पादन गर्ने उद्योग स्थापना गरेर स्वरोजगार हुन चाहनेलाई रेखाले आवश्यक तालिम दिएर ऊर्जा भर्छिन्। मैले प्रत्येक जिल्लामा गएर म जस्तो हजारौँ महिलाहरू, पिछडिएको महिलाहरूलाई मैले जानेको सिप सिकाएर, दुर्गम क्षेत्रमा त झन् कस्तो अभाव छ, कति दुःख पीडा छ, त्यस्तो ठाउँमा गएर मैले आफूले जानेको सिप सिकाउने मेरो उद्देश्य छ। यदि कुनै किसिमको तालिम मसँग भएको सिपहरू जुन पनि तालिम सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म प्रत्येक जिल्लामा जुन ठाउँमा गएर पनि म तालिम दिन तयार छु। अचारसँगै केही समयदेखि महिलाले लगाउने श्रृङ्गारका पहिरन समेत उत्पादन सुरु भएको छ। चीनबाट कच्चा पदार्थ ल्याएर आकर्षक माला र चुराका सेट तयार पार्ने अर्को उद्यम पनि छ रेखाको। म चाहिँ यो पनि माला चुराहरू बनाएर बजारमा जस्तै तीज दसैँहरूमा साथीहरू आएर ल रेखा दिदी हामीलाई यति सेट चाहियो, चुरा माला बनाइदिनुहोस् भन्नुहुन्छ। मैले बाहिर पनि अलिकति पठाएँ, युके र जापानतिर पनि पठाएँ। माला चुरा मात्रै बनाएर पनि एउटा महिलाले आफ्नो जीविका आर्जन गर्न सक्छ। आफ्नै घरमा बसेर गर्न सकिने यो व्यवसायबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने सफल उदाहरण हुन् रेखा शर्मा। रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्ताका लागि प्रेरणा पुञ्ज पनि। प्रत्येक घरमा एउटा न एउटा सिपमूलक कार्यक्रम आफ्नो भनौँ न एउटा व्यवसाय गरेर त्यस्तो गरे प्रत्येक घरमा एउटा व्यवसाय हुने भनेपछि त्यत्तिकै हाम्रो देशमा चाहिँ समृद्ध नेपाल बन्छ। विदेश नजाउँ, अर्काको देश नजाउँ, आफ्नै देशमा गरे के हुँदैन र। महिला दिदीबहिनीलाई मात्रै होइन, पुरुष दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि सिप सिकौँ, आत्मनिर्भर बनाऊ, आफू पनि भनौँ आत्मनिर्भर बनाऊ र अरूलाई पनि सिप सिकाएर उहाँहरूलाई पनि एउटा आफ्नो सिपको गरौँ भन्ने चाहन्छु। सानो लगानीमा स्वदेशमै स्वरोजगार हुन चाहने स्वावलम्बी पात्रले रेखाको अचार उद्योगको सफलतालाई रोल मोडलका रूपमा लिनुपर्छ। आफ्नो गाउँठाउँमा जे उपलब्ध छ त्यसैलाई सदुपयोग गर्दै आफ्नै माटोमा पौरख गर्न सकियो भने पक्कै सफलता मिल्नेछ। दर्शकहरू, अब हामी एउटा नमुना प्राविधिक विद्यालयको बारेमा
चर्चा गर्दैछौँ। आर्थिक रूपमा विपन्न परिवारका छोराछोरीहरूले रुचि अनुसारको तालिम, शिक्षा र अवसरका लागि अब धेरै भौतारिरहनु पर्दैन। ओल्गा भोकेसनल स्कुल तपाईँको रुचि अनुसारका प्राविधिक तालिम, त्यो पनि निशुल्क दिन हरदम तयार छ। हेरौँ यो रिपोर्ट। स्थान ललितपुरको खोकना, संस्था ओल्गा भोकेसनल स्कुल। उसको मातृ संस्था हो नेपाल युथ फाउन्डेसन। अनि यी किशोर र युवा पुस्ताका कर्मठीला पाखुरीहरू हुन् प्राविधिक शिक्षा हासिल गरिरहेकाहरू। यो कुनै उद्योगको विज्ञापन पनि होइन, यी मजदुरहरू पनि होइनन्, तर उनीहरूले उत्पादन गरेका, अझ भनौँ उत्पादन गर्न सिक्ने क्रममा बनेका यी सुन्दर सामानहरू देश विदेशमा निर्यात भइरहेको छ। यहाँ काम सिक्नेहरू बेरोजगार छैनन्। सिक्ने क्रममै यस्ता गुणस्तरीय सामान बनाउन निपुण छन् प्रशिक्षार्थीहरू। 4वटा विधामा यहाँ प्राविधिक शिक्षा दिइएको छ। दूरदराजका अनि गरिब निमछराका छोराछोरी यहाँ निशुल्क प्राविधिक शिक्षा लिइरहेका छन्। उनीहरूलाई बस्ने र खाने सुविधा समेत उपलब्ध छ। यहाँ आएर 3 महिने तालिम लिनको निम्ति उसले करिब 1 महिनाको 10 देखि 15 हजार खर्च गरेर बस्नुपर्ने हुन्छ, जुन कुरा उसको लागि सम्भव नहुन सक्छ। त्यसकारण हामीले यहाँको उपलब्ध हुने तालिम त फ्री अफ कस्ट, त्यसमा कुनै शुल्क लाग्दैन। निशुल्क तालिम हामीले उपलब्ध गराइरहेका छौँ उहाँहरूलाई, र उहाँहरूलाई खाना बस्नको निम्ति होस्टेल समेत व्यवस्था छ। र कुनै एउटा युवा, दुर्गम ठाउँको युवा होस् वा कुनै ठाउँको युवा, हाम्रो यदि उहाँहरूले कुनै अवसर प्राप्त गर्नुभएको छैन, उहाँहरू तालिम लिन इच्छुक हुनुहुन्छ, पढाइमा पनि धेरै अगाडि बढ्न सक्नु भएन र बेरोजगार भइराख्नु भएको छ भनेदेखि उहाँहरूको लागि यो उपयुक्त ठाउँ हुनसक्छ। हामी उहाँहरूलाई निशुल्क खाना बस्न सहितको तालिम, निशुल्क तालिम उपलब्ध गराइरहेका छौँ। सामाजिक क्षेत्रमा क्रियाशील संस्था नेपाल युथ फाउन्डेसनको एउटा अर्को विधा हो ओल्गा भोकेसनल स्कुल। पश्चिम नेपालमा कमलरी प्रथा उन्मूलनसँगै गरिबी र विपन्न परिवारका सन्तानलाई निशुल्क शिक्षा दीक्षा अनि सडक बालबालिका र दुर्व्यसनमा फँसेकालाई सुधार गृहमा राखेर असल र दक्ष युवा पुस्ता बनाउने अभियानमा नेपाल युथ फाउन्डेसन क्रियाशील छ। ती गरिब युवाहरू जो पिछडिएको क्षेत्रबाट, पिछडिएको समाजबाट जो युवाहरू पढ्न सक्नु भएन, अर्थात् उहाँहरूसँग धेरै पैसा छैन सिप लिनको निम्ति पनि, त्यस्ता युवाहरू, पछाडि पारिएका युवाहरू, मार्जिनलाइज युवाहरूलाई हामी तालिम प्रदान गर्छौँ। नेपाल युथ फाउन्डेसनले आधारभूत विद्यालयदेखि स्नातकोत्तर तहसम्म पढिरहेका 1000 का हाराहारीमा विद्यार्थीलाई छात्रवृत्ति दिइरहेको छ। ललितपुरको खोकनामा भने 25 रोपनी जग्गामा बनेको ओल्गा भोकेसनल स्कुल प्राविधिक शिक्षामा केन्द्रित छ। कार्पेन्टरिङ, इलेक्ट्रिसिटी, वुड टर्निङ, प्लम्बिङ लगायतका तालिम यहाँ उपलब्ध छन्। यस्तो एउटा प्राविधिक शिक्षालय जहाँ गरिब गुरुवाका सन्तानले पढेको पैसा तिर्नु पर्दैन। बस्न र खान सुविधा अनि केही पारिश्रमिक पनि उपलब्ध छ। कार्पेन्ट्री छ, वेल्डिङ छ, त्यस्तै गरेर इलेक्ट्रिकल छ र प्लम्बिङ। अहिले विशेष गरी 4वटा ट्रेनिङहरू, 4वटा ट्रेडमा ट्रेनिङहरू सञ्चालन भइरहेको छ र हामीले लगत्तै एउटा केयर गिभरको ट्रेनिङ पनि सुरुवात गर्दैछौँ र यो सिटिभिटीबाट मान्यता प्राप्त 1 लेभलको, अर्थात् हामी यसलाई 390 घन्टे चाहिँ तालिम भनेर भन्छौँ। यो 390 घन्टाको तालिम चाहिँ हामी उहाँहरूलाई 3 महिना लगाएर प्रदान गर्छौँ र यो 2.5 महिनासम्म हाम्रो यहीँ थ्योरी र प्र्याक्टिकल 20% थ्योरी हुन्छ भने 80% प्र्याक्टिकल हुन्छ। त्यसरी हामी उहाँहरूलाई सिकाउँछौँ भने 2 हप्ता जति उहाँहरू ओजेटी, अन द जब ट्रेनिङ भनेर भनिन्छ, उहाँहरूलाई फिल्डमै काम गर्न पठाउँछौँ र फिल्ड अनुभव लिएर उहाँहरूले आउनुहुन्छ। त्यसपछि उहाँहरू या त आफै स्वरोजगार बन्न सक्नुहुन्छ भने या उहाँहरू रोजगारी प्राप्त गर्न सक्ने एउटा आधार चाहिँ हामी बनाइदिन्छौँ उहाँहरूलाई।
लागु औषधका दुर्व्यसनमा फँसेका युवा पुस्ता, सडक बालबालिका अनि संस्थाको सम्पर्कमा आएका जो कोही यहाँ ढुक्कसँग तालिम लिन सक्छन्। करिब 300 जति युवाले तालिम लिइसकेका छन्। उनीहरूमध्ये 90% रोजगार छन्। केहीले त आफै उद्यम सुरु गरेर अरूलाई पनि स्वरोजगार बनाइरहेका छन्। अहिलेसम्मको हाम्रो रेकर्ड हेर्दाखेरि 90% भन्दा बढी या त स्वरोजगार या रोजगारी चाहिँ उहाँहरूले प्राप्त गरिसक्नु भएको छ र आफ्नो खुट्टामा उहाँहरू चाहिँ उभिन सक्नु भएको छ। ओल्गा भोकेसनल स्कुलमा तालिम लिएका युवा स्वदेशमै पनि उद्यम गर्न सक्छन्। कोही बाध्य भएर विदेश जान्छन् भने पनि यहाँको तालिमले उनीहरूलाई निकै सहयोग पुग्ने देखिन्छ। केयर गिभरको कक्षा सञ्चालनको तयारीमा संस्था जुटेको छ। 1.25 करोड युवाहरू विदेशमा भड्किनु पर्ने, रोजगारी प्राप्त नभइरहेको स्थिति छ। यसमा पनि पढ्नेहरूको सङ्ख्या एकदमै कम छ। 62% त 10 कक्षामा पुग्दासम्ममा ड्रप आउट भइसकेका हुन्छन्। उहाँहरूको शिक्षा पुरा भएको हुँदैन। त्यस्ता युवाहरू जो शिक्षा पुरा गर्न सक्नुभएको छैन, उहाँहरूले यदि सिप प्राप्त गर्नुभयो भनेदेखि आफ्नो जीवनयापन गर्नको निम्ति एकदमै सहज हुन्छ। संस्थाले दिएको तालिमबाट युवा पुस्ता मात्र होइन, उनीहरूका परिवार पनि खुसी छन्। संस्थाकै रेखदेखमा रहेर काम सिकिरहेका युवा पुस्ता लागु औषधको दुर्व्यसन त्यागेर समाजमा सचेतना फैलाउने प्रण गर्दै तालिमरत छन्। सडक बालबालिकाहरूको पनि जीवनशैली फेरिएको छ र बनेका छन् असल र इमानदार प्राविधिक कामदार, यो देशका असल नागरिक। देशलाई दक्ष युवा चाहिएको छ। ज्ञान र क्षमताले भरिपूर्ण युवा, त्यही युवा पुस्ता निर्माणमा होमिएको छ नेपाल युथ फाउन्डेसनको ओल्गा भोकेसनल स्कुल। यो स्कुल यस्तो प्राविधिक शिक्षालय हो जहाँ नाफा कमाउन पाइन्छ तर नाफा बाँड्न पाइँदैन। समाज सेवामै लगाउनु पर्छ। ओल्गा भोकेसनल स्कुलले देशमा आवश्यक अन्य विधामा पनि तालिम सञ्चालनको तयारी गरिरहेको छ। तपाईका गाउँठाउँमा कोही युवा बालबालिका शिक्षा तालिमको अवसर अभावमा पिल्सिरहेका छन् भने ओल्गा भोकेसनल स्कुल गन्तव्य बन्न सक्छ। संस्थाको सम्पर्कमा आउनुहोस्। बाँकी संयोजन संस्थाले नै गर्नेछ। नेपाल युथ फाउन्डेसन कोही नभएका बालबालिकाहरू जो सडकमा आइपुगेका छन् उनीहरूको निम्ति पनि सहयोग गर्ने एउटा संस्था भएको हुनाले हामी कहाँ यस्ता युवाहरू पनि आइपुग्नु भएको छ, जो चाहिँ विभिन्न माध्यमबाट, जस्तो केन्द्रीय बाल कल्याण समिति मार्फत पनि त्यस्ता युवाहरू हामी कहाँ आउनुभएको छ। त्यस्तो युवाहरूलाई सहयोग गर्दा झन् उपलब्धिमूलक हुने हामीले चाहिँ ठानिरहेका छौँ। असल युवा पुस्ता निर्माण अभियान, ज्ञान र क्षमताले भरिपूर्ण युवा पुस्ता आफै समाजमा स्थापित बन्न सक्छन्। यसका लागि उनीहरूलाई प्राविधिक शिक्षा दिइनुपर्छ। असल नागरिक बनेर समाजमै उद्यम गर्न उत्प्रेरित गर्नुपर्छ। यसको एउटा नमुना र प्रशंसनीय अभियान हो ओल्गा भोकेसनल स्कुल। दर्शकहरू, सिक्काका दुई पाटा हुन्छन् भने जस्तै हामीले जिन्दगीका उज्याला पाटाहरूलाई पनि केलाउनुपर्छ। सम्भावना खोतल्नुपर्छ। निराश नबनौँ। आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ। जे सम्भव छ त्यही उद्यम गरौँ। भूगोल सुहाउँदो व्यवसाय गरौँ। आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ। अरूलाई पनि रोजगारी दिउँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। विश्वव्यापी कोरोना महामारीको सङ्कटबाट जोगिनका लागि घरैमा बस्नुहोस्। साबुन पानीले पटक पटक मिची मिची हात धुनुहोस्। नमस्कार।